राजनैतिक नेताहरूको निम्ति दसैँ आएको छ, तिहार पनि आएको छ। अब जनताको घर दैलोमा देउसी खेल्दै नेताहरू आइपुग्नेछन्। दुई हात जोडेर जनतालाई सम्झिनेछन् नेताहरूले। अनि 5 वर्ष भोट सकेपछि हराउनेछन्। हजुर दर्शकवृन्द, नेताहरूको निम्ति चाड आएको छ। जनतालाई जेसुकै होस्, नेतालाई पर्व आउँदैन। 5 वर्ष जनता भाडमा जाओस्, तर 5 वर्षपछि त्यही नेता अनुहार फेरेर, दलको झन्डा फेरेर, अनेक थोक फेरेर जनताको दरबारमा भोट माग्न आइपुग्छन्। हजुर दर्शकवृन्द, अब भोटको बजार सुरु भइसकेको छ। हामी भोटको बजारमा राजनैतिक नेताहरूसँग हाँकाहाँकी कुराकानी गरिरहेका छौँ। गफसफ टिभीले सुरु गरेको यो हाँकाहाँकी कार्यक्रममा आज मसँग हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा विनय गुटका सम्भावित प्रार्थी रुदेन सादा लेप्चा। आज उनीसँग चुनावलाई लिएर गोर्खा जनमुक्ति मोर्चा विनय गुटको के कस्तो रणनीति छ, जनता समक्ष के कस्ता मुद्दाहरू लिएर जानेछन्, यी जनतामा रहेका तमाम प्रश्नहरूलाई सोधिनेछ अनि उनीबाट स्पष्टीकरण मागिनेछ। आज यो हाँकाहाँकी कार्यक्रममा म आजका हाम्रा कार्यक्रममा रहेका सम्भावित गोर्खा जनमुक्ति मोर्चा 2 का प्रार्थी रुदेन सादा लेप्चालाई स्वागत गर्दछु। स्वागत छ। मैले सुरु नै गरेँ, नेताहरूको निम्ति दसैँ आएको छ। अब यो दसैँमा देउसी खेल्न त जान निश्चय नै जानुहुन्छ, प्रार्थी भएर जानुहुन्छ अथवा प्रचार गर्न जानुहुन्छ, जान त जानुहुन्छ। कस्तो लागिरहेको छ? के लागेको छैन, यो डेमोक्रेसीभित्रको एउटा कसरत हो। त्यसलाई हरेकले गर्ने गर्छ। हामी पनि त्यो प्रसङ्गलाई लिएका छौँ, गर्नै पर्छ, त्यसरी जाने हो। त्यसमा ठुलो असमन्ज, ठुलो चुनौतीले हेरेका छैनौँ। यो सबैले गर्ने प्र्याक्टिस र अभ्यास हो। त्योभित्र अरू पनि छन्, हामी पनि छौँ। यसलाई त्यसरी नै हेरेका छौँ, जो कमनली हरेक पार्टीले हेर्ने गर्छ। त्यसरी सामान्य रूपले हेर्नु भएको छ। रुदेन सादा लेप्चाले अहिले धेरै ठाउँहरूमा उनको नाम जोडिएको छ। अनि भर्खरै मात्र कालेबुङको मुटु मानिने डम्बरचोक नजिकै रहेको कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालय अर्थात् कालेबुङ गर्ल्स हायर सेकेन्डरी स्कुल एउटा भर्खरै नयाँ भवन निर्माण भएको छ। त्यो भवनको ढाँचा राम्रो छ, सुन्दर छ। अनि त्यो निर्माण गर्ने एकजना शिल्पकार भनौँ, एकजना कन्ट्र्याक्टर भनौँ, जे भनौँ, रुदेन सादा लेप्चा हुन्। तर त्यो जति सुन्दर भवन कालेबुङ गर्ल्स स्कुलले पाएको छ, निर्माता रुदेन सादा लेप्चा विवादमा पनि परेका छन्। विवादका कुराहरू पनि गर्नेछौँ। गर्ल्स स्कुल त राम्रो बन्यो, कालेबुङमा प्रथमचोटि एउटा स्कुल बन्यो, राम्रो स्कुलको भवन बन्यो। जुन स्कुलको भवनको माथिल्लो तालामा नानीहरू पढ्छन्, तल्लो तालामा व्यापार सुरु हुन्छ। एउटा मल्टी कम्प्लेक्स त्यहाँनिर छ। यो तपाईँलाई फेरि दयालु हृदयको मान्छे रुदेन लेप्चा भनेर पनि प्रचार भइरहेको छ। स्कुल जस्तो राम्रो थोक निर्माण भयो भनेर तपाईँको प्रचार प्रसार भइरहेको छ। तर हामी त देखिरहेका छौँ, दयालु रुदेन लेप्चाले स्कुल निर्माण गरे, तर त्यहाँनिर दया सँगसँगै नाफा पनि धेर छ भन्ने लागिरहेको छ नि। कन्ट्रोभर्सी, विवाद भन्ने कुरा जीवनको हरेक तहमा छ, हरेक फिल्डमा छ। त्यो एउटा जीवनको पडाव हो, त्यो एउटा जीवनको चुनौती हो। त्यसलाई त्यसरी लिनुपर्छ। कहीँ पनि कुनै यस्तो थोक छैन जसको अरिजिनालिटी र त्यसको डुप्लिकेट पार्ट नहोस्। एउटा अँध्यारो छ, एक ठाउँमा उज्यालो छ। हजुर, त्यसरी लिनुपर्छ। हामी विवाद भएका यो कामसँग मात्र होइन, जीवनको हरेक तहमा, हरेक पडावहरूमा, हरेक च्यालेन्जेसमा विवाद पढेरै हामी हुर्केका हौँ। त्यो कारणले त्यो गर्ल्सका विवादहरू पनि हामीले सामान्य रूपमा हेऱ्यौँ, गऱ्यौँ। एउटा चुनौतीको मैले लियौँ। अब धेरैले गैर कानुनी काम गऱ्यो भने, तर हामीले बजारभित्र यत्रो बिल्डिङ थाल्दाखेरि हामीले राति बेचेको ड्रग्सको ट्याब्लेट जस्तो चाहिँ होइन। मानिसको सामनेमा थियो। हजुर, सामनेमा डिएम अफिस छ, एसडिओ अफिस छ, विभिन्न मिनिस्टरहरू हिँड्छ, विभिन्न डिपार्टमेन्ट छ, म्युनिसिपालिटी छ। सबैको बिचमा ठाडो पारेको बिल्डिङ हो। झन्डै 2-2.5 वर्षको म्यादभित्र त्यसलाई बनि सिद्धिआएको र सिद्धिँदै गरेको अवस्थामा त्यो ठाडो बिल्डिङ छ, गर्ल्स स्कुल छ। त्यसलाई अब इलिगल नजरले पोलिटिकल स्टन्टको रूपमा अरूले विषयवस्तुको रूपमा लिए तापनि प्रशासन छ, कानुन छ, जुडिसियरी छ। त्योभित्र त्यो सबै पहल गरेको विषयभित्र पनि त्यो पर्छ। अनि त्यो खासै भन्नुपर्दा
दुई ख्रिस्चियन संस्था युजिएनआई सिएनआई बिचको एउटा विवादास्पद सम्पत्ति हो, त्यसलाई मान्न पर्ने कुरा छ। तर यी दुई पक्षकोले कसैले त्यो निर्माण गर्नुलाई मलाई आज्ञा गर्दैथ्यो, अनुरोध गर्दैथ्यो भने अर्को पक्षले त्यो विषयलाई आफ्नो सिम्पेथेटिक दृष्टि नराखेको होइन, राखेको हो। त्यो बिचमा म बिङ अ ख्रिस्चियन म आफै पनि त्यो जिम्मेदारमा ठिकै छ, अब स्कुल पक्षले म्यानेजमेन्टले यति ठुलो जिम्मेदार दिँदैछ, त्यो मेरो यसरी पनि होइन कि म सोसियल वर्क मात्रै गर्छु भनेर हुँदैन, त्यसको नाफा नोक्सानलाई पनि नतौलिकन त्यो काममा मैले जिम्मा नलिएको भन्ने पत्याकै होइन। मेरो यसमा नाफा छ छैन, फाइदा हुन्छ हुँदैन, त्यो व्यापारिक दृष्टिकोण पनि त्यहाँ थियो। तर त्यो चिज दिनुपर्छ जो स्कुलले रिक्वायर गर्छ, स्कुल पक्षले त्यो सम्भावनामा दिएको, कमसेकम यो रुदेन लेप्चाले सठिक काम गरी निकाल्छ भन्ने त्यो सम्भावना पनि दिएको, त्यो चिजलाई पनि त्यसमा नजरअन्दाज गरिएको छैन। जो तपाईँहरूले विगत दिनहरूमा गर्ल्स स्कुलको बिल्डिङलाई लिएर एउटा भिडियोहरूको प्रसारणमा पनि आइसकिरहेको छ। अनि जे बनेको छ त्यो मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको छु, मलाई जे दिएको छ, मलाई 10 रुपियाँ दिएको छ भने 10 रुपियाँ भरिको काम मैले गरेर रोजगारी भरिको काम गरेर दिएको छु, त्यो मेरो क्वालिटी हो। अनि व्यापारभित्र नाफाहीनतामा मैले व्यापार गर्नुपर्छ भने कतै होइन, व्यापारको धर्म हो, नाफाको पार्टलाई स्वीकार्नुपर्छ, लिनुपर्छ। अनि त्यसले मलाई नोक्सान लागेको छ अनि साह्रै हृदय चाहिँ दयालु हो भनेर मैले प्रस्तुत गर्नु पनि छैन, त्यो मान्छेको अन्दाज गरेर हो, मान्छेको आफ्नो आफ्नो हेराइले हेर्ने गर्छ। धेरैले मलाई नराम्रो भन्नेहरू पनि छ, धेरैले मलाई राम्रो भन्नेहरू पनि छ, आफ्नो आफ्नो विचारधारा हो। कसैले आलु मन पराउँछ, कसैले त्यो आलुले डायबिटिस हुन्छ। हजुर, त्यो कारणले गर्दा कालो गोरो पक्षले हेरिबस्नु हुँदैन, तपाईँ कसरी अग्लिनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, त्यो मान्छेको आफ्नो आफ्नो एटिच्युड हो, आफ्नो आफ्नो ढङ्ग हो। त्यो कारणले गर्दा मानिसले के भनिरहेछ त्योपट्टि हामी नलागेर हामीले के गर्यौँ र हामीले के दियौँ त्यो हाम्रो असफलता मान्छौँ र त्यसरी बढेका छौँ। र त्यो विवादहरू एक ठाउँमा हुँदा हुँदै स्कुलले पनि एउटा एसेट पाएको छ, अनि मैले पनि व्यापार गरेको छु। यो दुईवटा तहलाई स्वीकार्य रूपमा मैले मान्दछु। अहिले मान्छेहरूले रुदेन लेप्चा त सत्तामा पुगिसकेपछि, अर्थात् रुदेन लेप्चाको पार्टी चाहिँ सत्तामा पुगिसकेपछि रुदेन लेप्चा त एकजना भूमाफिया नै भइसकेको छ भनेर मान्छेहरूले आरोप पनि लाउँछन्। साँच्चै नै भूमाफियाको काम पो गर्न थाल्नुभयो। माफिया भन्ने कुरा चाहिँ इलिगल प्र्याक्टिसमाथिको। हजुर हजुर हजुर, मैले अघि सुरुवातमै तपाईँको प्रश्नमा एउटा उत्तर दिएको छु। त्यो माफियागिरीमा इलिगल रूपमा भएको प्र्याक्टिस थियो भने डिएम अफिसले पनि मलाई त्यो काम गराइमा रोक्न लागेको होइन। हामी कोर्टमा गयौँ, त्यसको जुडिसियल पक्षले के भन्छ हामीलाई त्यसको सोध्ने गऱ्यौँ। त्यसको उत्तरमा हामीलाई क्लियरिफिकेसन जब कोर्टले दिएपछि त्यो कामलाई फेरि पूर्ण रूपमा हामीले स्टार्ट गरेका हौँ। हाम्रो मोरालिटी हामी आफैमा मरेको छैन, किनभने हामीले डिएमले पनि हामीलाई अब्जेक्सन गर्दा अनि अन्यान्य दलहरूले अन्यान्य मानिसहरूले हाम्रो काम गरेको विरोधमा प्रश्न गर्दा ती कुराहरूको जवाब पनि दिएका छौँ कानुनी रूपमा। हजुर हजुर, टेलिभिजनमा होइन, पत्रकारलाई बोलाएर होइन, तर हामीले कानुनी रूपमा दिएका छौँ। अनि डिएम स्वयंले कामको स्टे लगाइदिएपछि पनि हामी कोर्टमा गएर हामी गर्न सक्छौँ सक्दैनौँ भनेर कोर्टले दिएको फैसलामाथि त्यो ठाडो परेको बिल्डिङ हो। त्यो कारणले मानिसले के भन्छ कसो भन्छ, यो देश महात्मा गान्धीलाई आफ्नै देशको नागरिकले मारेको देश हो। हजुर, यसमा हामी महात्मा गान्धी भनेर ठुलो हुने इच्छा राख्नु मूर्खता हो। हजुर, त्यो कारणले जे छ मान्छेले के भन्छ त्यो कुराहरू सामान्य हो, निर्णय जनताकै हातमा छोडिदियो। जनताले जे भन्छ त्यसरी जनताले लियोस्, मानिसले जे भन्छ त्यसो डेमोक्रेसी हो। धेरैले मलाई सर्काइ पनि राखेको छ, सायद गाली गर्ने भन्दा सर्काउने बेसी छ भने मैले राम्रो कार्य गरेको भनेर म मान्छु। त्यो कारणले गर्दा कहाँ के कसो भन्दैछ दोसारा पनि एक ठाउँमा छ। फर्केर आउँ कालेबुङको मान्छेको जनताको समस्यामाथि। कालेबुङका मान्छेले, कालेबुङका जनताले भोगिरहेको, दीर्घ दिनदेखि भोगिरहेको मोटर स्ट्यान्डको समस्या हो। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ जिटिएको कुर्सीमा पुगिसकेपछि, चौकीमा पुगिसकेपछि कालेबुङको मोटर स्ट्यान्ड बनाउँछु भनेर उनले घोषणा गरे, काम पनि सुरु भयो। जुन मोटर स्ट्यान्ड अहिले आधा अधुरो बनिएर स्थगित भइएको छ। यो समस्या त हो, तपाईँ मान्नुहुन्छ। त्यो समस्यालाई आधा निर्माण भएको जुन मोटर स्ट्यान्ड थियो त्यसलाई पुरा गर्ने जिम्मेवारी त तपाईँहरूको हातमा निश्चय नै आएको हो नि, तर पुरा गर्नु भएन, किन गर्नु भएन? अब त्यो पुरा गर्नु भनेको र हामीलाई सरकार चलाउने पाएको समय भनेको एउटा नोमिनेट एउटा सिस्टमभित्र हामीले पाएको, जो भित्र हामी आफै पनि त्यो बोर्डभित्र थिएन पनि, म आफै चाहिँ। अनि त्यो भित्र हामीले यो 6 महिनाभित्र इफेक्टिभली विशेष मानिसहरूलाई के फाइदा पुग्नु पर्छ भन्ने दिशातर्फ लाग्यौँ।
अनि त्यो एउटा कन्ट्रोभर्सियल प्लेस हो, कन्ट्रोभर्सियल प्रोजेक्ट हो। त्यो कारणले त्यसलाई गरी निकाल्नको लागि त्यसलाई ठिकसँगले बसेर जति पनि इन्क्रोचमेन्ट भएको छ उनीहरूको पक्षसँग बसेर एउटा त्यसको समाधान गरी निकाल्नु यसले अलिकति लामो समय लिन्छ। त्यसको बिचमा पनि हामीले मिडल म्यानहरू तयार नगरेको होइन, गरेको। र विशेष पब्लिकले कोअपरेसन गरेन पछि सरकार कसको लागि हो? सरकार पब्लिकको कुरा सुन्ने हो। लोकल्ली त्यहाँका पब्लिकले प्रशासनलाई कोअपरेसन गरेन, सहयोगिताको हात बढाएन भने फेरि प्रशासनले बाध्यता भएर के गर्छ? यो सबैभन्दा ठुलो कुराहरूले अड्किएको त्यो प्रोजेक्ट हो। र यो होइन कि हामीले फुल्ली नजरअन्दाज गरेका छौँ त्यो प्रोजेक्टलाई। त्यो होस् जहाँ छ त्यसै बसोस्, यो विमल दाजुले गरेको समयमा गरेको यसलाई यतिकै छोडिदिउँ भन्ने हाम्रो दृष्टिभङ्गी त्यसरी छैन। हामी भविष्यको दिनमा यदि मानिसले यी कामहरू गर्नुपर्छ कालिम्पोङको पक्षमा, यो जुन प्रकारको कन्जेसन छ कालिम्पोङमा त्यसको निकास गरी निकाल्नुपर्छ भन्ने मानिसहरूले चाहन्छ भने त्यो कुरा गर्नको लागि हामी तयार पनि छौँ। तर त्यो भविष्यको दिनहरूले तय गर्छ मानिसले त्यसलाई के कस्तो पाराले लिन्छ। तथापि हामी भन्दैछौँ हामीले चलाएको सरकार 6 महिना लाग्यो, बढ्दै बढ्दै गएर यो 6 महिनालाई बढ्दै गएर 3 वर्ष 3.5 वर्ष बिते तापनि 6 महिनालाई नै दिएको मियादले गर्दा 6 महिनाभित्रको रूपरेखा तयार गरेर गर्ने कामभित्र हामी पढ्यौँ। त्यो कारणले लङ टर्ममा त्यसलाई समाधान गरी निकाल्नु, त्यसको अध्ययन, त्यसको मान्छेलाई मोटिभेट पर्सुएसन गरी पठाउने समय हामीमा नहुँदा त्यो त्यसरी अड्किएको परियोजनाभित्र पर्छ। र त्यसलाई हामी गरी ननिकाल्ने होइन, भविष्यमा मानिसले दिएको मेन्डेटद्वारा यदि त्यो सक्षम भएको खण्डमा हामी त्यसलाई त्यो निकास दिन्छौँ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। भनेपछि बिमल गुरुङले सुरु गरेको काम हो, हामी पुरा गर्दैनौँ भन्ने धारणा चाहिँ छैन? बिल्कुल छैन। जनताको हितमा तपाईँहरू समय आएपछि गर्नुहुन्छ। तर तपाईँहरूले त्यही मोटर स्ट्यान्डमा फेरि हतार इन्डोर स्टेडियम बनाउने हतारो त गर्नु भयो नि त? जुन यस्तो जो अविवाद भएको प्लेस छ त्यो माथि गरिएको कुरा हो। जो त्यस ठाउँमा मोटर स्ट्यान्डदेखि अग्लिएको ठाउँमा गरिएको हो, त्यो ठाउँमा गाडी पछि पनि जाँदैन पुरा गरी प्रोजेक्ट अन्त हुँदाखेरि। त्यो कारणले त्यो ठाउँलाई, किनभने पहाडभित्र जति पनि बिल्डिङहरू बनाइन्छ त्यो भित्र मतलब सिट लगाउनु बुद्धिमानी पनि हो त्यसको बिल्डिङको लङ्जिभिटीलाई हेरेर। त्यो हिसाबले पनि कमसेकम कसैले गरेको कुरालाई प्रोटेक्ट गरिराख्नुपर्छ। त्यसको दुईवटा तहमा होस्, एउटा फाइदा पनि पुगोस् स्पोर्ट्स लभर्सहरूलाई, अर्को बिल्डिङको लङ्जिभिटीमाथि एउटा प्रोटेक्ट पनि गरिराख्नु भन्ने हाम्रो प्रयास हो। त्यसमा गलत नजरियाले नहेरोस् भन्ने चाहन्छौँ। दुईटै चिजले हो कि ठिक छ स्पोर्ट्स लभर्सहरूलाई एउटा इन्डोर स्टेडियम पनि प्रदान गरौँ, साइड बाई साइड त्यसले टेक्निकल ग्राउन्डमा बिल्डिङको लङ्जिभिटीलाई पनि बचाइराख्नुपर्छ, प्रोटेक्ट गरिराख्नुपर्छ भन्ने पनि हाम्रो दृष्टि गरायो। जनताकै हितमा तपाईँले काम गरिरहनुहुन्छ। चुनाव आएको छ, तपाईँ त कालेबुङको सम्भावित प्रार्थीको सूचीमा 1 नम्बरमै हुनुहुन्छ अरे, हो? त्यस्तो त मलाई लाग्दैन 1 नम्बरमा हो भने। कति नम्बरमा परिन्छ भोलि त अल्फाबेटिकली हेर्नुपर्छ होला। तर पनि अब पार्टीले के हदसम्म मोटिभेट गरेको छ, मलाई पर्स्यु गरेको छ, मेरा माथिको लिडरहरूले त्यो विश्वासले हेरेको छ। अनि मैले पोलिटिक्सलाई इच्छाले होइन जिम्मेदारले लिएको छु। मैले बार बार प्रत्येकलाई स्पष्टसँग भनेको मेरो बेस्ट अप्सन जीवनको बिजनेस हो। मैले कहिले गभर्मेन्ट जबतिर पनि आकर्षित भएन। आफ्टर कम्प्लिसन अफ माई ग्रेजुएसन कहिले पनि नोकरीमा जानुपर्छ भनेर सोचिनँ पनि। मैले जीवनमा त्यो तहदेखि व्यवसाय गरेँ। जब मेरो जतिको जतिको अवस्था थियो त्यतिको अवस्थाले व्यापार गर्दा यहाँ आइपुगेको। फर्दर पनि मेरो सेल्फ इन्ट्रेस्ट भनेको र बिजनेस हो, पोलिटिक्स इन्ट्रेस्टको सब्जेक्ट होइन। तर पनि एउटा सामाजिक मानिस भएकोले गर्दा कसैले त्यो आशा, त्यो विश्वास, त्यो सम्भावनाले यिनले यो गरिदिए पनि हुन्थ्यो भनेर केही जिम्मा लाउँदा त्यो बिहामा गएर सेलरोटी पोलिदिएको जस्तो हो पोलिटिक्स। कि मैले उसको बिहा चलाउन, उसको घरलाई केही फाइदा पुऱ्याउन, आउन हो मेरो बिहा छ, मेरो घरमा बिहा छ, अलिक सघाइदिउँ न भन्दा मैले सघाउनु पर्छ भनेर पोलिटिक्सलाई लिएँ। त्यसै गरी लिँदै जाँदा त्यो सम्भावनाले मानिसहरूले हेऱ्यो। अनि मभन्दा माथिका लिडर्सहरूले त्यो दृष्टिले म माथि हेरेको कारणले गर्दाखेरि लु योपालि तिमी तयार हुनुपर्छ है, हुनुपर्छ होला है भनेर भन्दाखेरि नभन्नु नसक्ने परिस्थितिमा म उभिएको हो। यो होइन कि आज पनि मेरो के भन्नु हो तपाईँले यो एम्बिसियसनेसले वास्तवमा मैले यो पद यो सबै मौकाहरू मलाई प्रदान गर्नुपर्छ भने न हिजो थियो, न आज छ, न भोलि रहन्छ। पार्टीले जे जिम्मेदार दिन्छ, मेरो माथिको शीर्ष स्तरले जे जिम्मेदार मलाई प्रदान गर्छ त्यो एउटा जिम्मेदारी वहन गर्ने जिम्मेदारी व्यक्तिको रूपमा मात्रै म छु। जे जिम्मा उहाँले मलाई प्रदान गर्छ आज होस् भोलि होस् त्यो लिएर पुरा गर्ने मात्रै हो। भनेपछि आफैले उम्मेदवारको दावेदारी त पेश गर्नु भएको छैन?
एउटा त के भइरहेछ भने गोर्खा जनमुक्ति मोर्चा विनय गुटमा कालेबुङमा प्रार्थी बनाउने खालको अनुहारहरू पनि त देखिँदैन नि त। त्यसले गर्दा रुदेन लेप्चा मोटामोटी फाइनल नै हुने सम्भावनाहरू हामीले पनि देखिरहेका छौँ। होइन त्यस्तो अहिले एउटा माथिको पेरिस देख्दाखेरि मुनि छोपेको कोही बेला देख्दैन, माथिको भाग हटाइदिनुहोस् मुनि पनि केही थुप्रेर बसेको हुन्छ, छँदै छैन भन्ने कुरालाई नहेरौँ। माथि कहिले कहीँ ढकनी गर्दा त्यो भित्र धेरै चिज हुन्छ, सायद म ढकनीमा बसिदिएको छु, त्यो कारणले मुनिको चिजहरू देखिएन होला। मदेखि अरू पनि धेरै योग्यताहरू छन् जसको मोरल सपोर्टमा म यहाँ पुगेको छु, जसको सम्भावनाहरू देखाइले म यहाँ छु भने अरू म जस्तो छैन भन्ने कुरा होइन। कहीँ म अलिक जोडले गाउँदाखेरि अरूले गाउन सक्दैन कि भनेको जस्तो मात्रै हो, तर मानिसहरू ट्यालेन्टेड छ हामीसँग शिक्षित वर्ग छ, हामीसँग त्यो सम्भावनाका मानिसहरू छ जसले समाजलाई या पहाडलाई नयाँपन प्रदान गर्छ भन्ने सम्भावना हाम्रो लिडरसँग कालिम्पोङमा प्रशस्तसँग छ। पार्टीले भनेपछि तपाईँलाई छोडेर अरूलाई दियो भने पनि त्यो स्वीकार्य छ? मेरोबाट एकदम स्वीकार्य। अच्छा ठिक छ, तपाईँलाई मानिलिनुहोस् पार्टीले प्रार्थी बनायो है, भोलिको दिनमा जनता समक्ष चाहिँ कुन मुद्दा लिएर के को निम्ति गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ गुटलाई है, अब विमल गुरुङले पनि आफ्नै प्रार्थीहरू दिने कुरा गरिरहेको छ, विनय तामाङले आफ्नै, त्यसो भने विनय गुटले चाहिँ तपाईँलाई प्रार्थी बनायो भने जनतालाई चाहिँ कुन मुद्दा बोकेर भोट हामीलाई देऊ भन्दै जानुहुन्छ? जनताको दरबारमा कसरी देउसी खेल्न जानुहुन्छ? हेर्नुहोस्, मुद्दा पहाडमा अहिलेसम्म मुद्दामा जाँदै गएको परिस्थिति भनेको आज सृजित हो। 86 यता नि पहाडमा एउटै मुद्दामा भोट लड्यो, होस् कि नहोस् गोर्खाल्यान्ड, होस् कि नहोस् गोर्खाल्यान्ड। अनि जब पनि म्युनिसिपालिटी भोट आयो, भोट माग्दाखेरि पनि हामी एउटा चौतारीमा बसेका छौँ, यात्रा हाम्रो कन्टिन्यू छ। त्यो कारणले तपाईँले 34 माथितिरको यात्राको गन्तव्यसम्म पुग्नुको लागि चाहिँ तपाईँले म्युनिसिपालिटीमा भोट हाल्नुहोस् भन्यो। अनि त्यसरी नै एमपीको भोट पनि हाल्यो, त्यसरी नै एमएलएको भोट पनि हाल्यो, त्यसरी नै ग्राम पञ्चायतसम्मको भोट त्यसरी नै गोर्खाल्यान्डकै मुद्दामा निम्ति नै हाल्यो। हजुर हजुर। योपालि मात्रै पहाडमा सायद क्षेत्रीयताभित्रको मसिना ससाना समस्याहरूलाई मेनिफेस्टोमा उतारेर योपालि सायद पहाडमा 86 भित्र प्रथमपल्ट भोट गर्छ। अच्छा, जसमा जमिन जायदादको कुरा छ, हट्टा पर्चाको कुरा छ, जसमा धेरै पढालेखा अनइम्प्लोइड युथहरू छ, उनीहरूको रोजगारमाथिको विषयवस्तुमाथि भोट लडिनेछ, जसमा पहाडलाई इन्डस्ट्रियलाइज गर्ने सम्भावनाहरू खोजी निकालेर हाम्रोहरूलाई कमाउने मौका प्रदान गर्नुपर्छ भन्ने विषयहरूमाथि, त्यो दर्शनमाथि भोट लडिनेछ। ससाना गाउँहरूलाई जोड्ने बाटोहरू बनाइनुपर्छ, ब्रिजेसहरू बनाइनुपर्छ, इत्यादि इत्यादिहरू जो विभिन्न क्षेत्रमा अलग अलग समस्या हुन्छ। सरी, गोर्खाल्यान्ड इज कमन समस्या, गोर्खाल्यान्ड कमन इस्यु हो। तर जब हामी बस्तीतिर जान्छौँ, म्युनिसिपालिटीभित्र र ग्रामीण इलाकाको जीवनको कमन समस्या छैन, विभिन्न समस्या छ। र हामी भेगका समस्याहरू, कोही लोलेमा के समस्या त्यहाँको समस्यालाई लिएर, कोही सिङ्जीमा के समस्या छ त्यहाँको समस्या लिएर, डुवर्सका छेउका एडजोइनिङ एरियाकाहरूमा हाम्रो जिटिए क्षेत्रमा के कस्तो समस्याहरू छ त्यो समस्याको अध्ययन गरी निकालेर त्यसलाई, त्यो समस्यालाई निकास गरी निकाल्ने विषयहरूमाथि नै हाम्रो मेनिफेस्टो आधार गर्छ योपालि। त्यो कारणले गर्दा हामीले धेरै चिज होइन, त्यो सम्भावना र जो हरेक जग्गाहरूमा जुन प्रकारको समस्या र हाम्राहरूले फेस गरेछन् त्यो मसिना अनि ठुला जे कोहीको समस्या छ त्यो हाम्रो समस्या योपालिको चुनावी मुद्दाहरू हो। अनि यो पालि मात्रै फर्स्ट टाइम हो कि पहाडको ससाना मुद्दाहरूमाथि र धेरै वर्षदेखि रहेको पट्टा पर्चाको कुराहरू छ, हामी त्यो विषयलाई लिएर योपालि चुनावी मुद्दामा छौँ। त्यो कारणले गर्दा हामी त्यो मुद्दै लिएर जनताकोमा जान्छौँ। अनि त्यो सम्भावनाभित्र कि हामीले जुन तरह खसाइदिने अचम्मको अपातरेको कुराहरूसँग होइन, त्यो सम्भावनाभित्र कुराहरू जो पोसिबिलिटिज छ यदि त्यस ठाउँमा पुग्दाखेरि गर्न सक्ने कुराहरूको आश्वासन र त्यो विश्वाससँग मानिसहरूमा हामी जान लागेका छौँ, जान्छौँ। र हामीसँग प्रशस्तसँग मुद्दा छ, तर त्यो मुद्दा कमन नहुन सक्छ। कमानको अलग मुद्दा छ, त्यसरी नै सिन्कोनाको अलगै मुद्दा छ, अलगै सिङ्गी समालबुङ्गा ब्रिजको मुद्दा होला, कसै ठाउँमा पिउने पानीको मुद्दा होला। यी ससाना मुद्दाहरू जो अलग अलग छ त्यो सबै मुद्दाहरूलाई लिएर योपालि हामी चुनाव तल्लो स्तरको जनताको मसिना मुद्दाहरूलाई बोकेर तपाईँहरू जानुहुन्छ। गोर्खाल्यान्ड हुँदैन त्यसो भने मुद्दा? गोर्खाल्यान्ड भन्ने कुरा चाहिँ त्यो बेला देशकाल परिस्थिति हेरेर त्यो रणनीति बनाउनु सठिक लाग्छ। किनभने 10 वर्षभन्दा बेसी अर्थात् 10 वर्ष जति सेन्ट्रलमा जसमाथि हामीले भरोसा गऱ्यौँ त्यहाँबाट त्यो हुनै नसक्ने असम्भव कुरा देखेपछि अझै उनीहरूमाथि आशा गरिरहनु मूर्खता थियो। त्यो कारणले सायद बिजेपी सेन्ट्रलमा बसिरहँदा
गोर्खाल्यान्डको मुद्दा योसँग चम्काइराख्नु भन्ने कुरा चाहिँ सुकेको मुहानबाट पानी त्यही पुरानो मुहानबाट पानी आउँछ भनेर पर्खिराख्नु जस्तो। हाम्रो समस्या भाँडामा पानी सकिएको छ, माथिको पँधेरोमा पानी सुकिसकेको छ भने हाम्रो खोजाइ हो त्यो पँधेरामा अब पानी छैन भने अर्कोतिरबाट ल्याएर पनि एक खरगुन्डा पानी चाहिँ भर्नुपर्छ भन्नेतिर हाम्रो सोचाइ। त्यो कारणले गोर्खाल्यान्ड दिने विषय सेन्ट्रल सब्जेक्ट भएको कारणले सेन्ट्रलमा हामीमाथि सिम्पेथी नराख्ने पार्टीले राज गरिदिएको कारणले र टिल देन जबसम्म बिजेपीको सरकार रहन्छ सायद गोर्खाल्यान्डको आन्दोलन पुनः फेरि रास्तामा निकाल्नु, पाहाडमा जन्माउनु भन्ने समय सापेक्ष छैन। त्यो कारणले हामी समयको इन्तजार गरेर सठिक समयमै सायद त्यो आवाजलाई बाहिर निकाली पठाउन, आन्दोलन गर्नु या फेरि त्यो प्रकारको एक प्रकारको आन्दोलनको अवस्था सिर्जना गर्नु, त्यस ताकलाई त्यस समयलाई ठिक होला जति बेला सेन्ट्रलमा बिजेपी रहँदैन। त्यो कारणले हामीले मुद्दा मारेको छैनौँ, गोर्खाल्यान्ड हुँदैन भन्ने असम्भव आँखाले हेरेका होइन। समय सापेक्ष यो डिमान्ड होइन। जबसम्म सेन्ट्रलमा बिजेपी छ तबसम्म गोर्खाल्यान्ड माग्दाखेरि हाम्रो सपना सपनै मात्रै हुन्छ, विपना हुँदैन। त्यो कारणले त्यो तिक्ततामा, त्यो अनुभवहरूमा सायद जबसम्म सेन्ट्रलमा बिजेपी छ त्यति बेलासम्म हाम्रो समाधानहरू सेन्ट्रलले गरिदिँदैन। त्यो कारणले गर्दा त्यो नैराश्यको अवस्थाभित्र गोर्खाल्यान्डको आन्दोलन र गोर्खाल्यान्डको डिमान्डलाई समय सापेक्ष नभएको एउटा इस्यु देख्दा फिलहाललाई स्थगित राखेको मुद्दा मान्छौँ हामी। भनेपछि त्यो मुद्दा जिउँदो चाहिँ जिउँदैछ। तर पहाडका जनता त घोडालाई टाप लगाइदिएको छ त, दुईपट्टिबाट छेलिदिएको छ, अगाडि हेरेपछि गएको छ। गोर्खाल्यान्ड भनिदियो होस् कि नहोस्, जनता त गएको छ। चुनावमा अप्ठ्यारो पर्दैन तपाईँहरूलाई त्यसो भने बिना गोर्खाल्यान्डको मुद्दा जानु? गोर्खाल्यान्डको मुद्दा लिएर योपालि मैदानमा को छ? गोर्खाल्यान्ड बोकी हिँडे पनि त्यही बाटो हिँडेर आयो जो हिजो 17मा हामीले एक प्रकारको पोलिटिकल अन्डरस्ट्यान्डिङमा स्टेट गभर्मेन्टसँग मिलेर 2017मा हामीले सरकारलाई फेरि पुनः स्थापित पाहाडमा गरिपठाएको अवस्थामा हामी थियौँ भने उहाँले आत्मसमर्पण गरिकन दाजु विमल फेरि आज त्यही बाटोबाट हिँड्नुभयो। हाम्रो आगमन र हाम्रो मिलाइ हो स्टेटसँग पोलिटिकल अन्डरस्ट्यान्डिङ हो। जसले गोर्खाल्यान्ड भन्यो उहाँले आत्मसमर्पण गरेको बाध्यता देखे। तपाईँहरूले आत्मसमर्पण गर्नुभएको होइन? हामीले आत्मसमर्पण गरेको होइन। त्यो कारणले गर्दा चाहिँ हामी के भन्छौँ भन्दा त मुद्दा बोक्नेको आज जनताले ठिक छ नि गोर्खाल्यान्ड भन्ने पार्टीको छ पाहाडमा, बिजेपीले भन्नु सक्छ भन्नु सक्दैन। किन धेरै ठाउँमा गएर मलाई एक खण्ड मासु पकाएर कोपी खाएर पठाएको छ यहाँ। हजुर, मासु जसको भाडा बढी थियो, हामीले त सस्तो दामको कोपी मात्रै लिएर पठाएको त। त्यही कारणले त विमल दाजु स्थापित अनि आज पतन बनायो। हजुर, जिम्मेवारी बिजेपी हो। त्यो कारणले गर्दा बिजेपीले आज गोर्खाल्यान्डको कुरा भन्नु सक्दैन। कसले भने सिटिजन माग्ने जेलले भन्नु सक्दैन। उनीहरूको त झन् एलायन्स भइसकेको छ। जसले विश्वास गरे पार्टीमा आज उहाँहरूसँग एलायन्स भएर काम गर्दैछ। विमल दाजुले के त्यसो भए गोर्खाल्यान्डको मुद्दा कसरी राख्छ उसले, जसले आत्मसमर्पण गरेको छ। हामी प्र्याक्टिकल पोलिटिक्समा त्यही विश्वास राख्छौँ त हामी फिल्डमा प्र्याक्टिकल पोलिटिक्स लिएर छौँ। त्यो कारणले त्यति बेला कम्प्रोमाइज त्यति बेलाको त्यो प्रकारको कम्पेरिजन हुन्छ जति बेला एउटाले यो मुद्दा बोकेर त्यो सम्भावनामा काम गरेको हुन्थ्यो र हामीले प्र्याक्टिकल पोलिटिक्समा मात्रै कुरा गरेर सानो सानो डेभलपमेन्टलाई मात्रै लिएर गरेको थियो भने सायद त्यो ठाउँमा फरक पर्थ्यो। त्यो कारणले गर्दा यहाँ अलगै छ। यहाँ सबैले जयबङ्गलाको लुगा बेच्ला ब्रान्डेड साथै नेपालीको होडमा कसैले पाहाडमा ठुलो नीतिलाई, ठुलो इस्युलाई, ठुलो मुद्दालाई लिएर पाहाडमा कसैले भोट माग्छ भन्ने कुरा चाहिँ हामीले देखेका छैनौँ। जनताले साह्रै ठुलो अपेक्षा नराख्दा भयो योपालिको चुनावमा। एकदम देखेको छ। हामीले भने हामी प्र्याक्टिकल पोलिसी जे सम्भव छ त्यो गरिपर्छ। अरूले जे भन्छ त्यो ढडराइ कम मात्रै हो। हजुर, त्यो कारणले त्यसमा मान्छेले सिरियस लिन्छ भन्ने कुरा हामी विश्वस्त छैन। तपाईँहरू जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ है, सक्ने कुरा मात्रै, आकाशको जुन तारा झार्दैन भन्नुहुन्छ है। तपाईँहरूलाई 2017मा जब गोर्खाल्यान्डको आन्दोलन चलिरहेको थियो, साथीहरू एकापट्टि खेदवा लागे, अर्कोपट्टि तपाईँहरूले सरकारसँग सम्झौता गरेर जिटिएको कुर्सीमा फर्किनु भयो। तपाईँहरूमाथि बारम्बार लाग्ने भनेको गद्दारीको एउटा ट्याग हो है। विनय तामाङ अनि थापाले एकदम पाहाडको मान्छेसँग गद्दार गर्यो। त्यसपछि अब विनय तामाङ र अनि थापा लिएपछि त्यहाँबाट हिँडेको सबै तपाईँहरू पछि लागेको सबैलाई त्यो गद्दारीको ट्याग लाग्यो। त्यो गद्दारीको ट्याग बोकेर फेरि चुनावमा जानु त निकै गाह्रै होला नि त। त्यो हेर्नुहोस् भाइ, समय लाग्छ। असल कुराहरू फस्टिनु फल्नु बहुत टाइम लाग्छ। उति छिटो बढ्छ नि त्यो उति त्यही कारणले सर्टिङ समयमै सकिन्छ। सफा ढिलो बढ्छ, त्यसको स्ट्रक्चर 100 वर्ष अगाडि पनि हामी जिउँदो पाउँछौँ। हजुर,
हाम्रो विचार पोलिटिकल विचारधाराहरू जो पाहाडमा हामीले रोक्न चाहेको थियो यसले टाइम लिन्थ्यो नै। हजुर, यो लिन्थ्यो नि, प्र्याक्टिकल पोलिटिक्सको विचारधारा पाहाडमा रोक्नु टाइम लाग्थ्यो अनि त्यो टाइम लियो पनि, लिएको छ पनि। त्यो कारणले हिजो जे ट्याग लाग्यो त्यो लाग्ने ठाउँ हो, त्यो लिनु छ। हजुर हजुर। तर त्यसको पस्तावा जस्तो कम्युनिस्ट शासनले नि बेङ्गालमा रहँदा कम्युनिस्ट शासनले कम्प्युटरको विरोध गर्यो भन्छ नि, त्यसै गर्दा गएर बेङ्गलोरतिर आइटी सेक्टरको हब बन्ने, नभए त्यो मौका खासमा कलकत्ताले पाएको थियो। हजुर, कलकत्ताले पाएको थियो, तर त्यो हुन सकेन। त्यो कारणले गर्दा त्यो कम्प्युटरमा राइजेसनमा बेङ्गाल पछाडियो र केही हदसम्म झन्डै झन्डै बेङ्गाल पछाडियो पनि टेक्निकल ग्राउन्डमा। हजुर, धेरै त्यो कारणहरू छ, तर पछाडि पस्तावा गर्यो होइन, त्यो टाइम लाग्यो। त्यस्तै दोषारोपण आज पनि अनित विनयले यहाँ इन्ट्रोड्युस गर्दा दोषारोपण लाग्यो, हजुर, यिनीहरूले गदार गर्यो, बैमानी गर्यो भन्ने कुरा। तर मानिसको हातमा सामनेमा आज रियलाइजेसन पनि छ, हजुर, यिनीहरूले नै सायद ठिक गर्दै रहेछ भन्ने कुराको त्यो रियलाइजेसनभित्र नै आज हामी त्यो सम्भावनाले हेर्दैछौँ कि आगामी चुनावमा हामी जित्छौँ भन्ने प्रयासभित्र अथवा जित्छौँ भन्ने विश्वासताभित्र हामी चुनाव मैदानमा चाहिँ त्यो आशाले कि हाम्रो मानिसहरूलाई हामीले एडुकेटेड गराइसकेका छौँ। अच्छा, तपाईँहरूमाथि गद्दारीको ट्याग त लाग्यो नै निश्चय, तर जब विमल गुरुङ आफै ममता ब्यानर्जी अथवा तृणमूलको शरणमा पुगे, तपाईँले भनेको जस्तो आत्मसमर्पण गरे, त्यो तपाईँहरूमाथि लागेको गद्दारीको ट्यागलाई पनि मेटाइदियो कि त्यो पनि त विश्वास गर्नुहुन्छ होला कि होइन? त्यो यस्तो हो, हामीले अब विमल दाजुलाई त्यसरी दोषाइ बस्नु पर्दैन, आफ्नो आफ्नो विवेक अनुसारको फैसला गर्छ, जनताले निर्णय लिन्छ, जनताले लिने कुरा हो। अनि यो पक्का हो तुलना चाहिँ मान्छेले गरेको छ। हजुर, दुईटाले एउटै गल्ती गरेर पठाउँछ, को अलिक त्योभन्दा सठिक छ त भनेर तुलना गर्दा हामीलाई त्यसमा फाइदा पनि अवश्य मिलेको छ। यदि त्यही दैलोबाट आएर दुईटालाई पापी भन्छ भने कम पापी चाहिँ को हो? हजुर, धेरै पापी हो। कौलाइमा चाहिँ कमसेकम यो अलिक विनय निकै कम पापी भनेर चाहिँ मान्छेले त्यो नजरियाले चाहिँ पकाइहेरेको छ। त्यसलाई सजिलोसँग भन्नुपर्दा त्यो कारणले गर्दा त्यो कुरा पनि केही मान्ने भित्रै पर्छ र त्यो हामी मान्छौँ नै पनि। चुनावमा विकासको मुद्दाहरूलाई पनि त लिएर जानुहुन्छ होला होइन? तर पाहाडमा विकास भयो भएन भन्नु त निकै गाह्रो छ कि कतिको विकास भयो भन्ने लाग्छ तपाईँलाई? हेर्नुहोस्, पाहाडमा विकास हुँदै भएन, विकास यस्तो होइन, विकास पनि कसरी कुरा गरौँ भनेदेखि जब तपाईँहरू सत्तामा फर्किनु भयो 2017 पछि, त्यसपछि जनतालाई हामीले विकास गऱ्यौँ है भनेर देखाउने ठाउँहरू छ कि? विकासलाई हामीले ग्रामीण जीवनहरूसँग जोड्यौँ पहिलो प्रथम। हजुर, सहरमा हामीले झन्डै झन्डै विकास त्यस्तो पाराले गरेनौँ जस्तो विकास हुनु जरुरी थियो। हामी बस्तीमा पस्यौँ, हामी ग्रामीण इलाकालाई त्यो मोडर्नाइजेसन गर्ने क्रमहरूमा थियो। बडा लङ टर्म भिजन राखेर व्यवस्थापन चलाइनुपर्छ, व्यवस्था चलाउनुपर्छ भन्ने हाम्रो हेराइ छ। तपाईँले भन्नु हुँदै थियो अघिको मुद्दामा पनि, अघिको क्वेसनमा पनि, यहाँ कालेबुङमा कन्जेसन जुन चाहिँ प्रकारले बढेर गएको छ, ट्राफिक जामहरू भएर गएको छ, अनि त्यो भित्र एउटा अन्डर कन्स्ट्रक्सन रहेको परियोजनालाई हामीले कम्प्लिट गरेनौँ। तर त्यो कम्प्लिट गरिलाँदा पनि कालिम्पोङको समस्या चाहिँ 20 वर्षमा अन्त हुन्छ भन्ने छैन, हुँदैन। तर लङ टर्म विकासमा चाहिँ हामीले फर्स्ट सोच्यौँ यो ग्रामीण स्तरमा चाहिँ पहिला डेभलपमेन्ट गर्नुपर्छ, ताकि ग्रामीण स्तरको मान्छेले विकास गर्दै जाँदा पढेर शिक्षित बनेर सरकारी नोकरीहरूमा आफूलाई भागीदारी पाउँदा अनि त्यसरी नै सानसानो बिजनेसमा हुर्किँदा उनीहरूले सहरमा गएर बस्छु, कारण बस्ती साह्रै अव्यवस्थित छ, सबै कारणले गर्दा डिप्राइभ छ भन्ने महसुस नगरोस्, बस्तीमै पनि जोडोस्, बस्तीमा पनि घर बनोस्, बस्तीमै पनि गाडी लिएर बसोस् भन्ने उद्देश्य राख्यौँ। त्यही कारण ग्रामीण इलाकामा हामीले डेभलपमेन्ट गर्नु चाहेको कुरा चाहिँ के हो भन्दाखेरि सानो सानो बजारहरू उतै पनि होस्, ती सब्जी किनोस्, ती बेचोस्, सानो सानो बजार होस्। अनि त्यतातिर ग्रामीण जीवनहरू यस्तो प्रकारले मोडर्नाइज गर्नु खोज्यो, उसले जीवनको उचाइ अग्ल्याइमा सफल हुँदै जाँदा बजारमा आएर नबसोस् कि पानीको समस्या झन् साह्रो। बजारमा बायोलोजिकल ग्रोथ भन्दा पलायन ग्रोथ भनौँ न, जो बस्तीबाट बजार आउने क्रम ज्यादा भएको कारणले बजार कन्जस्टेड भन्दै गएको, त्यो क्रमलाई रोकिदियो भने बजार फर्दर कन्जस्टेड भइ नरहला। त्यो कारणले गर्दा एउटा मात्रै ठाउँमा तल आएर एउटा मल्टी स्टोरेड कार पार्क मात्रै बनाएर समाधान निक्लिँदैन। एउटा त्यो भिजनमा काम गरौँ, उतैतिर मान्छे बस्छ, अब बजारतिर नलम्कियोस्, त्यो विश्वासले कि हाम्रो बस्ती पनि हेर्नु लागेको किन जानु बजार, अब यहीँबाट एकै घन्टामा यहीँबाट आधा घन्टामा बजार पुगिहाल्छ, बाटो बन्ने सबै कुरा भन्यो, पानीको व्यवस्था छ, बिजुलीको व्यवस्था छ, त्यसमा बजार जानु पर्दैन, हामी यतै बसौँ, नानी मात्रै एउटा होस्टेलमा राखेर पढाइदिउँ, यतै बस्छौँ। त्यही कारणले पानीको समस्या जो इमिडिएट बढेर जाने थियो त्यसलाई घटाइदिने प्रयास गऱ्यौँ।
अनि बाटो घाडी त्यसरी बनायो कि अब बजार जानु पर्दैन, हामी घरमा यतै बसौँ भने मान्छेमा सोचलाई फरक पारिदिनलाई हामी ग्रामीण जीवनलाई, ग्रामीण स्तरलाई अपग्रेडेसन गर्ने कोसिस गऱ्यौँ। त्यो कारणले मानिसले स्क्याटर्ड एरियामा गएर हेर्नु हो भने, त्यो ठाउँहरूमा हेर्नुभयो भने विकास त्यहाँ देख्नुहुन्छ, त्यहाँ देख्नुहुन्छ। त्यो दर्शनदेखि बजारमा मान्छे सबै आएर बजारमा आकर्षित नहोस् र बजारमा गएर नबसोस्, जसले गर्दा प्राणीको समस्या, डम्पिङको समस्या अनि विभिन्न जो पार्किङको समस्याभित्रको समस्यादेखि मान्छे हटेर ग्रामीण लेभलमा, ग्रामीण स्तरमा पनि मानिसहरू जिउन सकोस्, उनीहरू आधुनिकताको संसारभित्र छु भनेर महसुस गर्न सिकोस् भनेर हाम्रो एडमिनिस्ट्रेसन चलाइमा चाहिँ पहिला ग्रामीण स्तरबाट हामीले सुरु गरेको डेभलपमेन्टभित्र पर्छौँ, जो सहरभित्रको हरेक कन्सियस मान्छेले हामीले गरेको काम कुरोलाई त्यो नजरले सायद एनालाइज गर्न सकिराखेको छैन। झोडा नाला, सडक, बिजुली, पानी यो समस्याको समाधान गर्न अथवा यसलाई नै विकास भनेर तपाईँहरूले काम त गर्नुभयो होला निश्चय नै। मानव संसाधनको विकास पनि त आवश्यक थियो नि त। मानव संसाधनको विकास त पहाडमा भनौँ भने 80को दशक यता त मानव संसाधनको विकासमा त मोटामोटी फुल स्टप नै लागेको जस्तो स्थिति छ नि। 2017 पछाडि नै हेर्नुभयो भने मङ्पूमा युनिभर्सिटी निर्माण गरिन लागेको छ। हजुर, त्यो त छर्लङ्ग छ। त्यति मात्र होइन, बहुत सारा ग्रेजुएट माथि पोस्ट ग्रेजुएट गरेका हाम्रो भाइ बहिनीहरूले बहुत सारा 1500-1600 भन्दा ज्यादाले नोकरीहरू पनि पाएको छ। अनि त्यो वातावरण प्रदान गरेको छ कि घरिघरि स्ट्राइक भएर मानिसहरू पढ्ने क्रमलाई डिस्ट्र्याक्ट हुनदेखि पनि बचाइएको छ। मानव संसाधनको प्रोग्रेसमा हामीले काम नगरेको भनेर बताएन। मानिसले सायद, जनताले सायद यसलाई सठिकसँग एनालाइज गरेको छैन। हामीले 3 वर्षभित्र, 3.5 वर्षभित्र पहाडमा स्ट्राइक हुन दिएन। त्यसले के भयो भन्दाखेरि पहाडमा लगानी गर्ने मानिसहरूले पनि त्यो माथि आकर्षित भएको हुनुपर्छ। अनि त्यो माथि यसरी पनि हेरेको हुन्छ, स्कुलहरूले पनि नानीहरूलाई त्यो पूर्ण मात्रामा त्यो शिक्षा प्रदान गरे होला, जो सिलेबस उसले कम्प्लिट गर्नु पर्थ्यो। त्यसरी नै दार्जिलिङमा जुन प्रकारको मतलब दार्जिलिङको लागि जुन प्रकार मङ्पू जोगीघाटमा जुन प्रकार युनिभर्सिटीको इटाब्लिसमेन्ट हुँदैछ, त्यो मानव संसाधनकै निमित्त गरेको छ। यति सर्ट पिरियडभित्र यति धेरै कुराहरू हुन सकेको छ र फर्दर यही चाहिँ सम्भावना हो। सियासी यता हेर्दाखेरि यतिको सर्ट पिरियडमा घिसिङले चलाएको 20-22 वर्ष र विमल दाजुले चलाएको 10 वर्षको पछाडि विदिन सर्ट टाइम एउटा युनिभर्सिटी नै पहाडमा खोलिनु भन्ने कुरा नै मानव संसाधनमाथि अनित र विनयको सोच कहाँ र के कतिसम्म फराकिलो छ, त्यसको इक्जाम्पल हामीहरूले दिइसकेको छ। तर तपाईँहरूले मानव संसाधनको विकासको क्रममा केवल आफ्नै मान्छेहरूलाई चेप्ने, नेताको कसै बुहारी, कसैको छोरी, कसैको ज्वाइँ, यिनीहरूले मात्रै त मानव संसाधन विकासको क्रममा रिजर्भेसन सिटमा कतै कतै पढ्नका निम्ति बाहिर राम्रो ठाउँमा गए अथवा नोकरी पायो भने यिनीहरूले नै पाए भन्ने कुरा पनि त छ नि त। मानव संसाधनको विकास हजुर यही चाहिँ गलत हो। हजुर, मैले हिजो पनि कसैले सोधेको प्रश्नलाई यसरी जवाब दिएको छु। इन्डियै त्यस्तो, भारतवर्षै अनि विशेष बिजेपी आएपछि यो देशमै त्यसरी सरकार सञ्चालनमा गर्दैछ। उनीहरूले एउटा क्याटेगोरीलाई, एउटा सङ्गठनको मानिसहरूलाई चिफ मिनिस्टर पनि बनाउँदैछ, हजुर, देशको प्रेसिडेन्ट पनि बनाउँदैछ, देशको स्टेटको गभर्नर पनि बनाउँदैछ, चिफ मिनिस्टर पनि बनाउँछ, अन्य बनाउँछ। उनीहरूलाई चाहेको छ RSF गरौँ। हजुर, त्यो के हो त? त्यति भए भइगयो, त्यति भए पुग्यो। अर्थात् त्यहाँ पनि उनीहरूले त्यही गर्दैछ जो चाहिँ गर्नु नहुन्थ्यो। त्यसो भए एबिलिटीलाई दिँदैछ कि RSSको विचारधारालाई मात्रै प्रायोरिटी दिँदैछ? राष्ट्रव्यापी रूपमा होइन। पहाडकै प्रसङ्गमा भन्नुपर्दा, तपाईँले सोधेको जवाब दिनुपर्दा पहाडकै प्रसङ्गमा सोध्नु पर्दा हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको धेरै लिडर्सहरू भए। हजुर, त्यो भित्र कोही न कोही टिचर पाउने र कसै न कसैको ब्लड रिलेटेड रिलेसनभित्रै पर्छ पनि। सायदै त्यो कुरा नखानु सक्दिनँ, त्यो कुरा छ पनि। तर एउटा मान्छेलाई प्राइमेरी स्कुल पढाउनुको लागि चाहिँ क्लास 8 पास गरेकोलाई सायद टिचर दिएको छैन, 12सम्म पढाउनुको लागि पोस्ट ग्रेजुएट पनि नगरेकोलाई टिचर नियुक्ति दिएको छैन। त्यसको उसको योग्यतालाई, उसको एबिलिटीलाई जाँचेको छ त्यो तहमा कि ऊ स्वीकार्य छ छैन त्यो कामको लागि, त्यो त हेरेको छ। त्यो कारणले हामी यसरी भन्छौँ, त्यो भित्र अब ब्लाइन्डली लिएको फैसला जो चाहिँ आफ्नै हलमा मात्रै हाल्यो भन्ने कुराहरू छैन। त्यसो भए अरू पार्टीकोहरू जो चाहिँ क्यान्डिडेट थिए ऊ डिप्राइभ भनेको पनि त देखाउनु पर्यो। 200 जना चाहिँ डिप्राइभ छ जो चाहिँ अरू पार्टीको थियो, त्यो त देखाउनु सकेको छैन। अच्छा, फर्केर आउँ चुनावतर्फ फेरि है।
अब तपाईँहरूले त अहिले अल इन्डिया गोर्खा एसेम्ब्लीको मुद्दा उठाइरहनु भएको छ है। संविधानमा लेखिएको कुरा छ कि कोही छुट्टै राज्य गोर्खाल्यान्ड अथवा एउटा छुट्टै राज्य गोर्खाल्यान्ड किन भनौँ, छुट्टै राज्यको मुद्दा कसैले माग्न सक्छ, संविधानले पनि त्यो दिएको छ। तर अल इन्डिया गोर्खा एसेम्ब्लीको जुन तपाईँहरूले परिकल्पना तयार पार्नु भएको छ संविधानमै नभएको कुरा हो। संविधानमै भएको कुरा माग्दा त सरकारले दिएको छैन, संविधानमा नभएको कुरा चाहिँ कसरी माग्नुहुन्छ तपाईँहरू? सम्भव छ कि जनतालाई हावा मिठाई मात्रै खुवाउनु हुँदैछ? यो अवधारणा भनेको एउटा गोर्खाको एउटा मेच्योर एउटा सिजन्ड व्यक्तित्वले जन्माएको अवधारणा हो। हामी उहाँको समर्थकहरू हौँ पहिला सुरु चाहिँ। हजुर हजुर, हामी समर्थक हो, यसको क्रिएटर होइन। हजुर, क्रिएटर सीके श्रेष्ठ एउटा सिजन व्यक्तित्वले, गोर्खा व्यक्तित्वले त्यो सम्भावनामा हेरेको यसरी गऱ्यो भने सायद गोर्खाले नै भएन पनि गोर्खालाई इन्डियामा चिनाइराख्ने एउटा पहिचानको मुद्दा यो हुनसक्छ भन्ने उहाँको अवधारणामाथि हाम्रो झुकाइ हो अनि हाम्रो समर्थन गराइ हो। पहिलो सुरु चाहिँ त्यसरी बुझ्नुपर्छ यसलाई। त्यो कारणले गर्दाखेरि काश्मीरको 370 धारा यसरी हट्नु सक्छ भनेर संविधानमा लेखेको थिएन सायद। एउटा नयाँ परिकल्पना सुरु गरेर त्यसमा फेरि नयाँ कानुन गरिकन संशोधन ल्याइकन त्यो पनि त्यहाँ पनि नयाँ चिजहरू गर्न सक्यो भने इन्डियन कन्स्टिट्युसन चाहिँ भेरी फ्लेक्सिबल छ नि, यसलाई रिइटाब्लिस गर्न सक्छ नि। रिइटाब्लिस भन्नु सक्दैन, यसलाई यो प्रकारको संशोधन गर्नै पर्दैन। यो त अब संशोधन त गर्दै गरेको कुरालाई संशोधन यो चाहिँ इन्ट्रोड्युस नै नभएको कुरा, यसलाई इन्ट्रोड्युस गर्नै सक्छ नि, यसलाई इन्ट्रोड्युस गर्न सक्छ किनभने कानुनमा एउटा एडिसन गर्न सक्छ नि, एउटा बाइलज एउटा संविधानमा एउटा पङ्क्ति लेखेर यसलाई एडिसनमा ल्याउन सक्छ भन्ने। चुनावमा यो मुद्दा पनि तपाईँहरू जनतामा उठाउनुहुन्छ? यो मुद्दा भनेको चाहिँ हामीले यसो भनेको छैन भाइ, यो मुद्दाको लागि लड्दैछौँ भन्ने कुरा छैन। यदि हामीलाई समर्थन दियो भने नेसनल लेभलमा अर्थात् सर्वभारतीय लेभलमा हाम्रो गोर्खाहरू जहाँसँगै स्क्याटर्ड अवस्थामा जसरी अवस्थित छ, हामीलाई एउटा त्यो प्रकारको छानोको जरुरत छ जो हामी एकाअर्कामा आफ्नैहरू हौँ, हामी एकाअर्कामा आफ्नै भएर बाँचिरहनु पर्छ भन्ने एउटा अम्ब्रेलाको जरुरत छ भारतीय लेभलमा, सर्वभारतीय लेभलमा भन्ने हामीलाई लागेको कारणले गर्दा त्यसो भए चाहिँ सिक्किमको गोर्खाहरू पनि, आसामको गोर्खाहरू पनि, देहरादुनको गोर्खाहरू पनि, अन्य अन्य भागमा जसरी फैलिएर बसेको गोर्खाहरू सबैको एउटा अम्ब्रेला होस् जसमा चाहिँ त्यहाँको र यहाँको गोर्खाहरू एउटै हौँ र कमसेकम त्यो तिक्ततामा त्यो खुसीमा हाम्रो जीवनहरू एउटा पुनः स्थापित होस् गोर्खाहरू भारतीय लेभलमा भन्ने सोचाइले एउटा गार्जेनले सोचेको, हामी त सिक्दैछौँ, एउटा गार्जेनले सोचेको कुरा सठिक होला भन्नेतिर त्यो दिशातर्फ आकर्षित भएर उहाँको मुद्दालाई हामीले समर्थन दिएको। तपाईँको पार्टीले भारत नेपाल मैत्री सन्धिको मुद्दालाई पनि उठाइरहेको छ, संशोधन हुनुपर्छ भन्ने कुराहरू गरिरहेको छ। भारत नेपाल मैत्री सन्धि 1950को त्यो सन्धि संशोधनको निम्ति भारत र नेपाल सरकार मिलेर प्रबुद्ध समिति एउटा गठन गरेको थियो होइन? त्यो समितिको मियाद पनि मोटामोटी सक्यो, उनीहरूले आफ्नो रिपोर्ट पेश गरिसकेको छ। तर तपाईँहरूको पार्टीले त त्यो सन्धि संशोधनको निम्ति प्रबुद्ध समितिमा त पत्र पनि लेखेन नि। त्यो फेरि त्यही मुद्दा उठाउनु हुँदैछ। अनि मुद्दा भन्ने कुरा यस्तो छ नि, वन भएको मुद्दालाई निकाल्दा पनि हुन्छ। जस्तो देशै नभएको इजरायलले त फेरि देश पायो, इजरायलीहरूको कहाँ देश थियो? तर अब विश्वयुद्ध हुँदाखेरि जब बाटो खुल्ला थियो, जब ढोका खुल्ला थियो, ढोका खुल्ला हुँदै पस्नुपर्ने हो नि त। ढोकामा ताला लागिसक्यो, अब त्यसलाई त तपाईँ त चाबी पनि होइन, हातमा मार्तल बोकेर हिँड्नु भएको छ कि? त्यो चाहिँ यस्तो भाइ, त्यो त यस्तो छ, यो पोलिटिक्सभित्र मैले हेरेको अचम्म कुरा हुनसक्छ। त्यो पोलिटिकल विलमाथि निर्भर गर्छ। वन भएको ढोका कहिले खोलिँदैन भने होइन, खोलिनु पनि सक्छ। यो होइन कि वन भयो अब चाहिँ खोलिँदैन अन्तिम भन्ने भयो भने त गोर्खाल्यान्डको आशय पनि मरिजान्थ्यो नि त होइन? आशै मरिजान्थ्यो नि। यति सानो ठाउँमा बसेर हामीले गोर्खाल्यान्ड माग्यौँ, त्यो सम्भावनाले पनि हेऱ्यौँ र त हामी अग्रसर भयौँ त्यहाँ आन्दोलनहरूमा। भनेपछि यो संशोधन हुनुपर्ने कुराहरू यदि दुई सरकार बिचमा उभिएर मनन गर्छ भने यसलाई पुनः यसको फेरि रिभ्यू रिभ्यू हुनैसक्छ। त्यो आशा, त्यो विश्वासमा त्यो कदमहरू चालिएको हो। त्यो कुरा लङ प्रक्रिया पनि हो। तर पनि यदि त्यसो भयो भने चाहिँ यहाँभित्र इन्डियामा रहेका अर्थात् दार्जिलिङभित्र रहेको गोर्खाहरू कानुनी रूपले नै ट्रिटीगत नै पूर्ण मात्रामा सुरक्षित हुन्छ भन्ने हो।
अनि त्यति बेला पनि उठाइएको हो मैत्री सम्बन्धले अर्थात् ट्रिटीले चाहिँ यहाँ बस्ने गोर्खाहरू चाहिँ एनआरसी लागू हुँदाखेरि प्रोटेक्टेड छैन, प्रोटेक्टेड होस् भन्ने उद्देश्यले वास्तवमा यो चिजलाई त्यहाँ उत्पन्न गराएको पनि हो। अच्छा, 11 जनजातिको मुद्दा पनि त छ। तपाईँहरूले त 11 जनजातिको मुद्दालाई त पटक्कै उठाउनु भएको छैन। उठायौँ, हामीले उठायौँ। योपालि चुनावमा उठाउनुहुन्छ? जोडतोडले उठाएन, किनभने उठाउनेहरू अरू थियो। चुनावमा तपाईँहरूको मुद्दा हुन्छ एउटा? उहाँले ल्याइदिएपछि यस्तो छ नि, मेरो घरमा मासु किन्ने मान्छे एउटा अघि नै भाइ गइसकेपछि मैले त्यही मासु पछाडि लाग्नु, अब म सब्जीको पछाडि लाग्नुपर्छ नि त। एउटा सिम्पल कुरा छ, मेरो घरमा 1 किलो मासु खाँदैछ, अघि नै काल दाजु गएर मासु ल्याउने भइगयो, म फेरि सब्जीको लागि मासु किन्न जानु त एउटा परेमा एउटै खालको सौदा ल्याउने, 2टा किन खर्च गर्नु। हाम्रो मुद्दा अरूपट्टि लाग्यो, किनभने त्यो अरूको मुद्दा थियो, उनीले दिइहाल्छ, हाम्रो लागि पुगेको नि त। त्यही कुरा मैले किन माग्ने, उसले त्यो माग्दैछ, मैले अर्को माग्नुपर्छ भन्ने जिम्मेदार बाँटेर गर्नुपर्छ पोलिटिक्समा। त्यो कारणले गर्दा उनीहरूले मागेको कुरा चाहिँ हामीले विरोध गरेनौँ नि त। विरोध नगर्नु भनेको सहमति दिनु हो। हामीले सहमति दिएका हौँ। चुनावमा पनि मुद्दा बनाउनुहुन्छ कि यसलाई? 11 जनजाति 11 जात गोष्ठीको चुनावमा मुद्दा बनाउनु भन्ने कुरा चाहिँ त्यो जहाँ तक जिनेलेले मुद्दा बनाउनुपर्छ, जहाँ तक नदिने बिजेपीले मुद्दा बनाउँछ भन्ने लाग्छ। किनकि त्यो सम्भावना हुँदाहुँदै नदिएपछि बिजेपीले नै यो चिजको मतलब वकालती गर्नेछ। वकालती गऱ्यो भने सायद पब्लिकले त्यसको राम्रोसँग जवाब दिनेछ। हामी त जबसम्म सेन्ट्रलमा गभर्मेन्ट छ, सेन्ट्रलले दिने सब्जेक्टहरूभित्र पाहाडमा आशाहीनताभित्र नै हामीले प्र्याक्टिकल पोलिटिक्सतिरको एउटा विकल्पलाई छानेर पाहाडमा प्र्याक्टिकल पोलिटिक्स राजनीति गरिराखेका छौँ। अच्छा, सम्भावित प्रार्थी हुनुहुन्छ है, चुनाव सम्बन्धी जनतालाई के भन्न चाहनुहुन्छ? म चुनाव सम्बन्धमा केही पनि भन्दिनँ, फसिस हाम्रो सम्भावनाहरूलाई हेरिदिनुपर्छ। हजुर। अनि हामी ढाँट्दैनौँ, हामी व्यवहारिक राजनीति गर्छौँ। त्यो सम्भावना जो हाम्रो सक्षमतामा छ, जो हाम्रो जिम्मेदारमा जे जिम्मेदार पब्लिकले सोच्छ, त्यो सम्भावना जो हामीमाथि हेरेको छ, त्यो रेस्पेक्ट गराइ, त्यो एक्सपेक्ट गराइलाई हामी पक्का रूपमा मानिसको अगाडि राख्न सक्छौँ भने त्यो योग्यतामा हामी यो होइन कि धेरै ज्ञानी छौँ भन्ने उद्देश्य र त्यो क्लेम गराइमा होइन, तर हामी सङ्घर्ष गर्नु जान्दछौँ, परिश्रम गर्नु जान्दछौँ। अनि मानिसको अगाडि बराबरको भएर होइन, हाम्रोहरूलाई फाइदा दिलाउनको लागि ठुलोहरूसँग झुक्न जान्दछौँ। त्यो कारणले गर्दा यदि त्यसो भएर झुकेर केही फाइदा दिन सक्छौँ भने हाम्रोमा त्यो क्वालिटी छ। अनि हामी निरन्तरताको सँग परिश्रम गरेर पनि जीवनको यो तहमा, यो पढाउमा हामी उभिएका छौँ भने पब्लिकले यदि विश्वास गरेर हामीलाई मेन्डेट दिन्छ भने उहाँले विश्वास राखेको कुराहरू हामी पुरा गर्नेछौँ भने हामी वचनबद्धताको साथमा हामीलाई समर्थन दियोस् भन्ने हामी आह्वान गर्छौँ। गफसफ टिभीको यो हाँकाहाँकी कार्यक्रममा तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद। गफसफ टिभीले सुरु गरेको हाँकाहाँकी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो गोर्खा जनमुक्ति मोर्चा विनय गुटका कालेबुङबाट सम्भावित प्रार्थी रुदेन सादा लेप्चा। हामीले उनीसँग जनताका मनमा रहेका प्रश्नहरूलाई हाँकाहाँकी सोध्यौँ। जनताले के निर्णय लिने हुन् त्यो हामी जनतामाथि नै छोडिदिन्छौँ। आगामी 17 अप्रेलका दिन मतदान हुनेछ। तपाईहरू मतदान केन्द्रमा जानुहोस्, मतको प्रयोग गर्नुहोस्, मताधिकारको प्रयोग गर्नुहोस्। कसलाई चुन्नुहुन्छ हामी भन्दैनौँ, तपाईँले स्वेच्छाले भोट गर्नुहोस्, कसैको लालचमा पनि नआउनुहोस्, तर भोट गर्नुहोस्, आफ्नो मताधिकारको प्रयोग गर्नुहोस्। हामी जनताको प्रश्नहरू लिएर हाँकाहाँकी कार्यक्रममा कटघरमा नेताहरूलाई उभ्याइरहन्छौँ, जनताका प्रश्नहरू सोधिरहन्छौँ, तपाईँहरूलाई सचेत बनाउने प्रयास गरिरहन्छौँ। तपाईँहरूले हामीलाई सुझाव दिनुहोस्, हामी तपाईँका प्रश्नहरू यथावत उठाउनेछौँ। अर्को दिन अर्को नेतासँग हाँकाहाँकी भेट हुनेछौँ। तबसम्मको निम्ति म डिके वाइबालाई बिदा दिनुहोस्। नमस्कार।